नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठौड। विशेष गरी यो कार्यक्रम आउने गर्दछ ठिक मध्याहको 12 बजेको समयमा र आज पनि कार्यक्रम सुरक्षित म 2 लिएर म उपस्थित भइसकेको छु र आई होप सो तपाईहरु पनि एकदमै रेडी भएर चाहिँ कार्यक्रम सुरक्षित म हेर्नका लागि चाहिँ रेडी भइसक्नु भएको छ। विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौं। विशेष गरी यो 1 घण्टाको अवधिमा चाहिँ यो कोभिड जुन महामारी जुन विश्वभरि फैलिरहेको छ यसले चाहिँ हाम्रो नेपाललाई पनि छोडेनन् हैन। यो कोभिडको कारणले गर्दा सबैजना यति बेला निकै दुःखमा छन्, सबैजना निकै समस्याहरू चाहिँ फेस गरिरहेको छ। सो यस्तो अवस्थामा पक्कै पनि हामी तपाई भनौं न यो निषेधाज्ञा लागू गरेको किन हो भन्दाखेरि तपाई हामी सुरक्षित रहनको लागि हो। त्यसैकारणले गर्दा आई होप सो तपाईहरुले चाहिँ निषेधाज्ञाको पालना चाहिँ पूर्ण रूपमा गरिरहनु भएको छ होला, किनभने स्टिल पनि कोभिडको संक्रमणको दर भने बढी नै रहेको छ है। त्यसैगरी रिकभरको कुराकानी गर्ने भने रिकभर हुनेको संख्याहरू पनि बढी नै रहेको छ भने डेथको कुराकानी गर्ने भने डेथहरू पनि बिस्तारै बढी नै रहेको छ। त्यसैकारणले गर्दा स्टिल पनि हामी सतर्क रहन चाहिँ निकै जरुरी छ र मैले बारम्बार कार्यक्रम सुरक्षित म 2 को थ्रुबाट भनि नै रहेको हुन्छु। मास्क, सोशल डिस्टेन्सिङ एन्ड सैनिटाइजर यो त तीनटा बेसिक नीड व्हिच अब हामीले चाहिँ भन्नु पनि पर्दैन होला। यो तीनटा कुरा चाहिँ सधैँ चाहिँ अब फलो गरिरहनु पर्छ, किनभने यो नै एउटा बेस्ट उपाय रहेको छ। र अहिले पनि कतिजना मान्छेहरू चाहिँ के गरिरहेछ, निषेधाज्ञा जुन अहिले लागू गरेको छ कतिजनाले निषेधाज्ञाको पूर्ण रूपमा पालना पनि गरिरहनु भएको छैन। सो प्लिज यो निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा पालना गरिदिनु होला, सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाइदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु कार्यक्रम सुरक्षित मको 2 को थ्रुबाट। सो पक्कै पनि हरेक दिन यो 1 घण्टाको अवधिमा चाहिँ हामी तपाईहरुलाई विभिन्न इन्फर्मेसनहरू दिने रहेका छौं। विशेष गरी कलाकारिता क्षेत्रहरूमा का व्यक्तिहरूसँग पनि हामीले कुराकानी गर्यौं। त्यसैगरी डाक्टरहरूसँग पनि यस कार्यक्रममा हामी कुराकानी गर्ने गर्छौं भने आज विशेष गरी अब यो कोभिडको कारणले गर्दा यो निषेधाज्ञाको कारणले गर्दा सम्पूर्ण व्यक्तिमा चाहिँ एकदमै प्रभाव परेको छ। अहिले कोभिडले भन्दा पनि भोकले मर्ने हो कि भन्ने मान्छेहरूलाई डर भइसकेको छ, किनभने यति बेला सम्पूर्णको व्यवसाय चाहिँ निकै बन्द भएको अवस्था रहेको छ र यस्तो बन्द भएको अवस्था बेलामा निकै कालोबजारी हुने कुराहरू पनि निकै भइरहेको छ। तर यस्ता कलाकार क्षेत्रमा यस्ता व्यक्तिहरू पनि छन् जो यति बेला चाहिँ भनौं न त्यही व्यक्तिहरू जो यति बेला समस्यामा छन्, जो यति बेला खाना लाउन पाएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा पुण्यको काम गरिरहेका छन्। राहत वितरण गर्ने कामहरू निरन्तर चलिरहेको छ र आज हामी त्यस्तै व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। तर आजको हाम्रो स्पेशल गेस्टको कुराकानी गर्नु भन्दा अगाडि चाहिँ लेट्स टक अबाउट कोभिड-19 अपडेट। लेट्स सी अहिलेसम्म नेपालमा चाहिँ कतिजना कोभिड संक्रमणहरू चाहिँ अहिलेसम्म भइसकेको छ। सो लेट्स टक अबाउट कोभिड-19 अपडेट। हिजोको पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने 2874 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5293 जना चाहिँ रिकभर भएर चाहिँ घर फर्किसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने 59 न्यू डेथ चाहिँ कोभिडको कारणले भइसकेको छ। यो सँगै नेपालमा 6,01,687 अहिलेसम्म चाहिँ टोटल कन्फर्म केसेस भइसकेको छ भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 5,15,591 जना चाहिँ रिकभर्ड भएर घर फर्किसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने 8,238 8,238 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा कोभिडको कारणले गर्दा चाहिँ उनीहरूको मृत्यु भइसकेको छ। त्यसैकारणले गर्दा फेरि पनि बारम्बार भनिरहेको छु, सतर्क रहौं, घरमै बसेर चाहिँ सुरक्षित रहौं। सो भने कार्यक्रम सुरक्षित म 2 मा पालो भएको छ। हाम्रो गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र आज हामी स्पेशल गेस्टको कुराकानी गर्नुपर्दा पक्कै पनि नेपाली फिल्म क्षेत्रका वरिष्ठ अभिनेता, फिल्म निर्माता, साथसाथै फिल्म निर्देशक पनि हुनुहुन्छ र त्यसैगरी फर्मर चेयरम्यान अफ फिल्म डेभलपमेन्ट बोर्ड र त्यसैगरी नेपाल फिल्म सोसाइटीका अध्यक्ष हुनुहुन्छ कृष्ण मल्लज्यू। आउनुहोस् यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सुरक्षित म 2 मा। नमस्कार रुपीजी र यस रमाइलो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि मेरो हार्दिक नमस्कार। सर र पक्कै पनि सबैभन्दा पहिला त हजुरको स्वास्थ्यकै कुराकानी गरौँ, किनभने यो कोभिडको चपेट कसैलाई पनि छोडेको छैन है। सो अहिले तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको स्वास्थ्य स्थिति चाहिँ कस्तो रहेको छ त? अहिले हाम्रो स्वास्थ्य स्थिति राम्रो छ। झन्डै वैशाखको सेकेन्ड विक भन्दा पनि अलि अगाडि हाम्रो मेरो चाहिँ मुवालाई सबभन्दा पहिला लागेको थियो। उहाँलाई हस्पिटल लानु पर्यो, हस्पिटलमा 13-14 दिन राख्नु पर्यो। उहाँमा निमोनिया देखियो र पोजिटिभको साथसाथै अनि त्यसपछि उहाँ अलिकति रिकभर भएपछि हामीले घरमा ल्यायौँ। घरमा अहिले पनि उहाँलाई
बेला बेला अक्सिजन दिनु भन्ने डाक्टर साहबले भन्नुभएको छ। हजुर झन्डै झन् 9 लाग्छ यो निमोनिया निको हुनलाई भनेर भन्नुभएको छ। त्यही हुनाले उहाँ पनि अहिले धेरै नै राम्रो भइसक्नु भएको छ। र हामी, म, शर्मिला, मेरो छोरा बुहारी, हामी सबै सङ्क्रमित भएको थियो त्यही बिचमा। र हामी पनि अहिले एकदमै राम्रो भइसकेको छ। झन्डै झन्डै 1.5 महिना हाम्रो पनि, हामीले 1.5 महिना भइसक्यो, हाम्रो नेगेटिभहरू आइ नै सकेको छ। यसले चाहिँ कसैलाई अलि गाह्रो, कसैलाई अलि सजिलो, मतलब अलिकति हल्का फुल्का, कसैलाई अलिकति गाह्रो पनि बनाउँछ यसले। त्यो सन्दर्भमा जस्तो मेरो श्रीमती र बुहारीले भेरोसिलको पहिलो डोज लगाएकी थिइन् र उनीहरूले 15 दिन मात्रै भएको थियो यो संक्रमण हुँदाखेरि। तर उनीहरूलाई एकदमै सजिलो, मतलब त्यति साह्रो असर पारेन। झन्डै 1 रात जति अलि ज्वरो सोरो आएर त्यसपछि अरू लक्षणहरू देखा नै परेन। मेरो छोराले पनि त्यो आयुर्वेदिक, हामीले पनि आयुर्वेदिक खाएर हो कि हामीलाई पनि त्यति साह्रो, मलाई चाहिँ अलिकति रुगा खोकी, ज्वरो, सामान्य ज्वरो पनि एकदमै कम आएको थियो केही दिन। र त्यसपछि त्यो बेलामा पनि हामी एकदमै सक्रिय भएर रह्यौँ, किनभने यो चाहिँ यो रोगलाई हामीले भगाउनुपर्छ, रोगले हामीलाई चित्ने होइन, हामीले रोगलाई भगाउनुपर्छ भन्ने हाम्रो मान्यता। त्यही हुनाले हामी परिवार सबै सङ्क्रमित भयो हुनाले सबै एकै ठाउँमा बस्थ्यौँ, खुसी हुन्थ्यौँ, गफ गर्थ्यौँ, फिल्म हेर्थ्यौँ, यो गर्थ्यौँ त्यो गर्थ्यौँ, हस्पिटल जान्थ्यौँ इत्यादि। हस्पिटल चाहिँ मुहाको कारणले गर्दाखेरि। र त्यो बिचमा मैले अलिकति चाहिँ डाक्टर साहबहरूसँग पनि कन्सल्ट गरेँ। डाक्टर रविन्द्र पाण्डे समीर हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ र यो कोभिडको बारेमा एकदमै उहाँले जनचेतना जगाउने लेखहरू बेला बेला लेखि नै रहनु भएको छ। र उहाँसँग मैले अलिकति औषधिहरू प्रिकसनको लागि भनेर उहाँले केही औषधिहरू रिफर पनि गर्नुभयो। यी औषधिहरू हामीले खायौँ पनि। त्यसको साथसाथै नारायण प्रधान हाम्रो मित्र हुनुहुन्छ, उहाँले चाहिँ त्यो के अरे यो एक किसिमको काँडा पठाउनु भएको थियो, त्यो पनि खायौँ हामीले। त्यो काँडा चाहिँ निरन्तर नै खायौँ। त्यसले गर्दाखेरि हामीलाई त्यति असजिलो भएन। असजिलो चाहिँ भएन, तर कहाँनिर असजिलो भयो अरूलाई त भएन, मलाई चाहिँ त्यो यो जस्तो हुन्छ नि, यो करिब 10-12 दिन पछाडि त कोभिड हराउँछ। त्यो कोभिड निको भइसक्ने टाइममा चाहिँ एकदमै कमजोरी भयो मलाई 10 दिन जति। यो चाहिँ धेरैलाई हुँदो रहेछ, यो मलाई मात्र होइन, धेरैलाई कमजोर बनाउँदो रहेछ। मान्छेलाई अलिकति उठ्न मन नलाग्ने, अल्छी लाग्ने। त्यसको निम्ति आफ्नो डाइट, पौष्टिक आहार, खास गरेर प्रोटिनहरूलाई मैले निकै नै खाएँ। जस्तो गेडागुडीको सुपहरू, चिकन सुपहरू, अन्डा इत्यादिहरू खुब खाएँ। त्यो अलि अगाडि त त्यो स्मेलहरू पनि हामी सबैको गएको थियो। स्मेल पनि 3-4 दिन पछाडि त आइहाल्यो। र यसरी हामीले रोगलाई चाहिँ हामीले बाहिर निकाल्दियौँ, हामीले गलत्याइदियौँ रोगलाई यसरी। हजुर एकदमै खुसी लाग्यो हैन, तपाईहरु सबैजना रिकभर्ड हुनुभयो है। सो अहिले पनि स्टिल पनि भनौं न, तपाईहरु जस्तो फ्यामिली नै अब पुरै कोभिडको चपेटमा हुनुहुन्थ्यो है। यस्ता अहिले पनि विभिन्न धेरै व्यक्तिहरु हुनुहुन्छ होला जो अहिले कोभिड पोजिटिभ हुनुहुन्छ होला, जो यति बेला चाहिँ होम आइसोलेसनमा बसिरहनु भएको छ होला। उहाँहरुको दिमागमा के भइरहेको छ भन्दाखेरि चाहिँ अब कोभिड मलाई लागिसके पश्चात चाहिँ अब चाहिँ मेरो चाहिँ मृत्यु चाहिँ कन्फर्म हुन्छ है भन्ने उनीहरुको चाहिँ मानसिक हुन्छ नि, मनमा चाहिँ उनीहरुले थिंक गर्न थाल्छन्। सो त्यस्ता व्यक्तिहरुलाई चाहिँ अब उनीहरुको मनोबल उच्च गर्नको लागि चाहिँ तपाईं के भन्न चाहनुहुन्छ? यो के भन्छु भने कोभिड पनि फ्लू नै हो, एक किसिमको रुगा नै हो। हुन त यसको निकै नै भेरिएन्टहरु अलिकति फरक पनि आए। हामी डराउने होइन, कुनै पनि रोगदेखि डराउने होइन। रोगको अलि राम्ररी चाँडै नै पहिचान हुन सक्यो भने त्यसले म के भन्छु भन्नु होला भनेदेखि कसैलाई पनि यो सिम्पटमहरु देखियो भने चाहिँ हामीले टेस्ट गर्न जरुरी छ। त्यो टेस्ट गरेपछि हामी सुरक्षित रहन्छौँ, अरूलाई पनि सुरक्षित बनाउन सक्छौँ। हामी आइसोलेटेड भएर बस्न सक्छौँ, त्यसले अरूलाई पनि सुरक्षित बनाउँछ र हामीले पनि आफ्नो डाक्टरहरूलाई कन्सल्ट गर्न सक्छौँ नि त। मलाई त यस्तो भइरहेको छ, कतै यस्तो हुने होइन भनेर सोद्धाखेरि डाक्टरहरूले पनि केही चाहिँ औषधिहरू जस्तो डाक्टर साहबहरूले मलाई पनि दिनुभएको थियो। यो जिंक, भिटामिन सी, डी खाने सल्लाह दिनुभएको थियो। भिटामिन, मल्टिभिटामिनहरू पनि दिनुभएको थियो। पछि कमजोरी हुँदाखेरि मलाई सुप्राभिट भन्ने भिटामिन पनि दिनुभएको थियो। मतलब यस्ता चिजहरूलाई हामीले अलिकति टाइममै कन्सल्ट गर्न सक्यौँ भने मेरो विचारमा यसले उग्र रूप लिन पाउँदैन।
हामीले मुख्य कुरा नजरअन्दाज गर्न नहुने कुरा के छ भन्नु लाग्दाखेरि हामी डराउने होइन यसले, अत्तालिने पनि होइन, यो सहज किसिमको रोग। मलाई त अहिले के लाग्छ भन्नु लाग्दाखेरि कोभिड आफैमा मार्ने रोग चाहिँ होइन। कोभिड लागेपछि कसैलाई निमोनिया हुन्छ नि, अनि त्यसपछि डेन्जर हो, निमोनियाले मार्छ। त्यही हुनाले हामीले निमोनिया हुन नदिउँ नि त। कोभिड लाग्न साथ हामी सतर्क रहौँ, तातोपन उ गरौँ, अलिकति पनि खोकी अथवा छातीमा अलिकति पनि केही समस्या देखियो भने डाक्टरहरूको कन्सल्ट गरौँ। त यहाँ के देखियो भन्नुलाई भने धेरै मान्छेहरू कोभिड लागेर घरमा बसिरहने 6-7 दिनसम्म पनि त्यो ज्वरो हनी आएको छ, चाहिँ खोकी लागिरहेछ, तर डाक्टर कन्सल्ट नजाने र लास्ट आवरमा जाँदाखेरि चाहिँ त्यो एकदमै अप्ठ्यारो हुने। त्यही हुनाले यो चिजबाट बच्नको निम्ति हामीले समयमै टेस्ट गर्ने, टेस्ट गरिसकेपछि आफ्नो डाक्टरहरू, कहिलेकाहीँ त म पनि आफै पनि डाक्टर भएँ। किन भन्नु होला भनेदेखि म आफैलाई डाक्टर साहबले जे भन्नुभएको थियो मैले साथीभाइहरूसँग सम्पर्क गरेँ। कतिपय हाम्रो चलचित्र क्षेत्रका साथीहरू धेरै नै सङ्क्रमित हुनुभएको थियो नि, ती सङ्क्रमित साथीभाइहरूसँग पनि सम्पर्क गरेँ। उहाँलाई डाक्टरले के दिनु भएको छ, मलाई के भएको छ, कसरी म चाहिँ उम्किएँ, यी चिजहरू एक आपसमा सरसल्लाह गर्न पनि जरुरी छ। तर मुख्य कुरा चाहिँ मनोवैज्ञानिक रूपमा आफू चाहिँ दरिलो हुनुपर्छ कुनै पनि रोगको लागि। हेर्नु, साधारण फ्लूले पनि मान्छे मार्छ नि, मारेको छ नि त। संसारमा धेरै मान्छेहरू साधारण फ्लूले पनि मरेको छ। यो त कोभिड हो, यसको भ्यारिएन्ट छ, यसले अरू रोग निम्त्याउँछ। त्यही हुनाले हामी अत्तालिने होइन, हामी आराम साथ यसलाई जित्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद यो इन्फर्मेसनको लागि। र अर्को कुरा के सोध्न चाहे भन्दाखेरि पक्कै पनि अब निषेधाज्ञा जुन लागू गरिएको छ, यो टाइम भनेपछि एकदमै फुर्सदिलो समय रहेको छ होइन? सो पक्कै पनि सबैजना फुर्सदमा हुनुहुन्छ होला। सो पर्सनल्ली तपाईँले यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी युटिलाइज गरिरहनु भएको छ? के न्यू क्रिएटिभ कुराहरू गरिरहनु भएको छ? के कुराहरू सिकिरहनु भएको छ? कसरी बितिरहेको छ त यहाँको दिनचर्या? लास्ट टाइमको यो चाहिँ निषेधाज्ञाले नै म चाहिँ अलिकति टिकटकमा सक्रिय भएँ। यसपालो पनि हामी सङ्क्रमित हुँदै पनि हामीले टिकटकमा मनोरञ्जन गर्दै लिँदै हामीले राख्दै गयौँ। एक नम्बरमा त्यो हो। दोस्रो नम्बरमा हाम्रो घर परिवारमा मैले भने नि अघि सबै सङ्क्रमित भएको हुनाले हामी सबै चाहिँ आइसोलेट एकबाट अर्को हुनु जरुरी थिएन। त्यही हुनाले हामीले चाहिँ फिल्म हेर्ने, के अरे क्यारम बोर्डहरू खेल्ने, चेस खेल्ने इत्यादि त गरिरह्यो। त यसको बिचमा मैले खासै किसिमको त्यो रचनात्मक क्रियाकलाप चाहिँ मैले गरिनँ। तर एउटा कुरा के गरेँ भन्नुलाई भनेदेखि यो सङ्क्रमित हुँदै पनि अलिकति यो राहतको, यहाँ धेरै चाहिँ भोका पेट हो। हामी त 3 किसिमबाट यहाँ ग्रस्त भयो, एउटा भोकबाट, एउटा रोगबाट र रोगबाट पछि चाहिँ आफन्तहरूको बितेपछि शोकबाट। त यो भोक, रोग, शोक, अब रोग हटाउनुको लागि रोग हट्यो भने शोक हट्छ होइन? तर कतिपय मान्छेहरू यस्ता छन् जसलाई रोग लागेको छैन, वा जो रोग पनि छ भोक पनि छ, त्यस्ता मान्छेहरूलाई हामीले अहिले सेवा गर्न सक्यौँ भने हाम्रो सामर्थ्य अनुसार आफूले नभए हामी जस्तो सेलिब्रिटिजहरू, कलाकारहरूले आह्वान गर्दाखेरि धेरै दाताहरू, धेरै मनकारीहरू हामी थ्रु सहयोग गर्नको लागि चाहिँ तत्पर छन्। उनीहरू मार्फत हामीले सहयोग गर्न सक्छौँ। त्यही हुनाले हामीले त धेरै धेरै परिवारहरूलाई हामीले सहयोग गर्यौँ। कतिपयहरूलाई उपचारको निम्ति रकम क्यास पनि दियौँ, कतिपयहरूलाई चाहिँ खाद्यान्नहरू वितरण गर्यौँ। यसरी हामीले चाहिँ आफ्नो जीवनको सार्थकता बारेमा त्यसको सदुपयोग चाहिँ हामीले गर्यौँ। हजुर, जसरी भर्खर मात्र यहाँले भन्नुभयो यो समयमा भनौँ न, अघि स्टार्टिङमा मैले पनि भनेको थिएँ होइन, कोभिडभन्दा बढी पनि अब रोगले चाहिँ मान्छे मर्ने हो कि भन्ने डर कुराकानी गरिरहेका थियौँ। र हजुरले भर्खर मात्र भन्नुभयो कि राहत वितरण गर्ने क्रम चाहिँ जारी रहेको छ भन्ने भन्नुभयो। सो अहिलेसम्म हुन्छ नि कता कता कुन ठाउँमा चाहिँ यहाँहरूले चाहिँ राहत पुर्याउनु भयो, र यदि अब कसैलाई राहत चाहिने हाल्यो भने चाहिँ कसरी थाहा पाउने, अथवा के हजुरहरूले केही जानकारी त्यस्तो दिनुभएको छ सो द्याट पिपल, हजुर, अरूहरूले चाहिँ थाहा पाओस्, लाइक हुन्छ नि यता चाहिँ राहत रहेको छ भन्ने कुराहरू? हामीले चाहिँ राहत घरमै पुर्याइदिन्छौँ। हामीलाई पनि पहिला त हामीले सुरुवात गरेका थियौँ। यो हाम्रो हामी छौँ भन्ने एउटा अभियान, हातेमालो भन्ने अभियान, हाम्रो अभियानमा
यो नेपाल फिल्म सोसाइटीले सुरुवात गर्यौँ। मैले व्यक्तिगत रूपमा गरेँ, त्यसपछि नेपाल फिल्म सोसाइटीले गर्यो। नेपाल फिल्म सोसाइटीको हाम्रो 2टा च्याप्टर छ बाहिर अहिले, अमेरिका र युके। त्यहाँबाट अमेरिकाबाट पनि च्याप्टरबाट पनि रकम पठाइदिनु भयो, युके च्याप्टरबाट पनि पठाइदिनु भयो। त्यसको निम्ति त्यहाँको नवराज श्रेष्ठ अमेरिकाको र युकेको जानकी पन्त जुनजीले पनि पठाउनु भयो, सहयोग पठाउनु भयो। त्यसपछि धेरै मान्छे, धेरै साथीभाइहरूबाट हामीले राहत बटुल्यौँ। राहत आउने क्रममा हामीलाई हाम्रा पुराना बाहिर बस्ने कलाकारहरू, रवि थापादेखि लिएर चिरञ्जीवी खरेलदेखि लिएर तपाईँको मन्जुजीदेखि लिएर मन्जु पाण्डेदेखि लिएर हामीलाई धेरैले चाहिँ राहत हामीलाई सहयोग पुर्याउनु भएको छ। ती राहतहरूको सदुपयोग हामीले गरिरहेछौँ र हामीले हाम्रो राहत अभियानमा म चाहिँ सङ्क्रमित भएर मतलब अलिक कमजोरी भएर बस्दाखेरि पनि हाम्रा प्रेस संयोजक हुनुहुन्छ सूर्य चन्दजी, उहाँ चाहिँ दौडी नै रहनु भएको छ। उहाँ चाहिँ यो राहत पुर्याउनुको निम्ति म चाहिँ त्यो कलेक्सनहरू गर्छु, कहाँ कहाँ राहत चाहिन्छ। किन भन्दा मैले जब राहतको कुरा राख्छु तब मेरो फेसबुकमा यहाँ चाहियो, यस्तो चाहियो। अब हामीले काठमाडौँ बाहिर चाहिँ गर्न सकेका छैनौँ। जस्तो हाम्रो टिम नेपाल भन्ने ईशा गुरुङजीहरूको व्यापक ठुलो चाहिँ छ हाम्रो भन्दा पनि यो नेटवर्क। उहाँले पनि हामीलाई गर्नुभयो, सहयोग गर्नुभयो। हामीले त्यो उहाँको सहयोगबाट सिन्धुपाल्चोकमा पनि सहयोग गर्न सक्यौँ, त्यहाँको कपाली समुदायलाई। त्यो साथसाथमा हामीले अर्को यो काभ्रे र सिन्धुको अर्को भेगहरूमा पनि सहयोग गऱ्यौँ। यहाँ हामीले विभिन्न ठाउँहरूमा सहयोग पुर्यायौँ। तपाईँले मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ हामीले कहाँ कहाँ सहयोग पुर्याएका कुराहरू, कहाँ कहाँबाट हामीलाई सहयोग आएको कुराहरू, ती सबै हामीले छतङ्ग फेसबुकमा राख्ने गरेका छौँ। अहिले पनि त्यो सहयोगको क्रम जारी नै छ। त्यसैले यो चाहिँ हाम्रो अहिले हामी प्राविधिकहरूलाई पनि केही खाद्यान्न सहयोग गर्छौँ। आज वा भोलि नेपाल फिल्म सोसाइटी के अरे चलचित्र कलाकार सङ्घलाई पनि रु 20,000को के अरे क्यास नै दिएर उहाँलाई सहयोग गर्दैछौँ। यसरी विभिन्न व्यक्तिहरू रोगबाट थलिएकाहरूलाई पनि हामीले सहयोग गर्दैछौँ। त्यो सहयोग हेटौँडासम्म पनि पुग्यो। त यसरी हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ रोग र भोकबाट लडिरहनु भएको छ उहाँहरूलाई हाम्रो आफ्नो सानो प्रयास जारी नै रहेछौँ र हामी यो चाहिँ हामी छौँ भन्ने अभियान हामीले निरन्तरता दिइरहेछौँ र हामी विभिन्न माध्यमबाट हामीलाई जुन आउँछ तर हामी पनि त्यो स्क्रिनिङ पनि गर्छौँ। किन भन्नुलाई पनि कतिपय मान्छेहरूले हामीलाई दोहोऱ्याइ तेह्रै चौर्याइ पनि डिमान्ड गर्छन्, प्रेसर दिन्छन् र कतिपय ठाउँहरूमा हामीले के बुझ्यौँ भन्नुलाई भनेदेखि राहतको नाममा मैले दिएँ, अर्को एउटा संस्थाले दियो, अर्को व्यक्तिले दियो, त्यो थुपार्दै जाने त्यस्तो चिज ती ठाउँहरूमा चाहिँ अलिकति स्क्रिनिङ पनि हामी गर्छौँ हाम्रो आफ्नो नेटवर्कबाट। र हामी एकदमै नेपाल फिल्म सोसाइटी, म सूर्य चन्द भाइ र च्याप्टरहरू सबै एकदमै सक्रिय भएको छौँ। हाम्रा साथीभाइहरू पनि सबै हामी कहीँ पुग्न सकेनौँ भने, जस्तो कुनै ठाउँमा अब यही इत्यादि कारणले पुग्न सकेनौँ भने त्यहाँको हाम्रो मेम्बर जो हुनुहुन्छ उहाँलाई हामी अनुरोध गर्छौँ। उहाँले नै एउटा परिवार 2टा परिवारलाई त्यसरी सहयोग दिनुहुन्छ। यो पनि जारी नै छ। हजुर, एकदमै खुसी लाग्यो होइन, हजुरहरूले यस्तो पुण्यको काम गरिरहनु भएको छ। अहिले यो नेपालको स्थिति एकदमै यस्तो अवस्था हुँदा पनि यहाँहरूको टिमले चाहिँ यस्तो सहयोग गरिरहेको छ। सो एकदमै खुसी लाग्यो यो खबर सुन्दाखेरि। र अर्को कुरा, सङ्घ संस्थाहरूले चाहिँ मद्दत त गरि नै रहेका छन्, राहत वितरण त गरि नै रहेका छन्, तर वाट अबाउट गभर्मेन्ट होइन? सरकारले चाहिँ यस्तो अवस्थामा चाहिँ हामी आम जनताको लागि चाहिँ किन नहेरिदिएको, अथवा हुन्छ नि उहाँबाट चाहिँ सरकारबाट कुनै पनि अब आशै छैन भने चाहिँ आम जनताहरूले चाहिँ गुनासो गरिरहनु भएको छ। सो यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अहिले लास्ट इयर त वितरण अलिकति गरेको थियो तर यो वर्ष त अहिलेसम्म राहत वितरण गरेको मैले पाएको पनि जानकारीमा छैन। मैले कता फेरि यो केही दिन पछाडि चाहिँ राहतको एउटा चाहिँ कुनै प्याकेज ल्याउने कुरा चाहिँ सुनेको छु। अब सरकारलाई अहिले आफ्नो कुर्सी बचाउन, कुर्सीको लागि दौडमा जुन अरू पार्टीहरू छन् उहाँहरू लागिरहनु भएको छ। व्यक्तिगत रूपमा त ती पार्टीका केही राम्रा मान्छेहरू यो चाहिँ कुनै चाहिँ आइसोलेसन सेन्टर बनाउनुको निम्ति, कुनै राहतको निम्ति लाग्नु पनि भएको छ। तर सरकार वा त्यसका निकायहरू चाहिँ मैले जहाँसम्म मेरो जानकारीमा छ यो राहतको कार्यक्रमहरूमा अगाडि आएको जस्तो मैले महसुस गरेको छैन। तर धेरै कलाकार साथीभाइहरू
अहिले दौडिरहनु भएको छ, मैले देखिरहेको छु। पल शाह भाइ कुदिरहनु भएको छ, त्यसपछि आएर त्यो राज घिमिरे भाइ कुदिरहनु भएको छ। हाम्रो रामेश्वर केसीजी कलाकार सङ्घको सदस्य हुनुहुन्छ, उहाँ पनि दमकल के अरे यो एम्बुलेन्स र यो अक्सिजन सपोर्ट गर्नुको लागि कुदिरहनु भएको छ। धेरै मतलब धेरै साथीभाइहरू कुदि नै रहनु भएको छ, नकुदेको होइन हाम्रो कलाकार क्षेत्रमा पनि। र हामी के भन्छौँ भन्नुलाई भनेदेखि आफूले सक्दो सहयोग गरौँ। कुनै पनि मान्छेले आफ्नो छिमेकमा कोही देखियो भने कमसेकम 1 महिनाको लागि, आधा महिनाको लागि सहयोग त गर्न सकिन्छ नि, सक्नेले। यदि उहाँहरू सक्नु भएन र हामीलाई जानकारी दिनुभयो भने हामी छौँ, हामी अगाडि आउँछौँ। कहाँ छ, के छ, कस्तो अवस्था छ त्यो बुझेर हामी त्यहीँ नै घरमै हामी चाहिँ राहतको सामग्रीहरू पुर्याउँछौँ। हजुर। र त्यसै गरी कुराकानी गर्न चाहे अलिकति चलचित्र क्षेत्रको पनि कुराकानी गर्न चाहे होइन, हजुर पनि चलचित्र क्षेत्रमा इन्भल्भ हुनुभएको थुप्रै वर्ष भइसकेको छ है। सो यति बेला कोभिडको कारणले गर्दा, यो निषेधाज्ञाको कारणले गर्दा भनौँ न अब सिनेमा हलहरू बन्द छ, चलचित्र क्षेत्रको अवस्था एकदमै डामाडोल रहेको छ है। सो यसरी नै अब चलिरहने हो भने चाहिँ अब चलचित्र क्षेत्रको चाहिँ भविष्य कता जाला त, के हुन्छ त अब? मैले लास्ट इयर पनि मैले भनेको थिएँ, लेखेको थिएँ कि अब चलचित्रको प्रदर्शनको चाहिँ फरक किसिमबाट हामी ल्याउनु पर्ने हुन्छ। अब थिएटर भनेर अब म स्पष्ट रूपमा त्यो बेला पनि भनेको थिएँ र अहिले पनि भन्छु, अहिले त झनै भन्नुपर्ने अवस्था छ। 3-4 वर्षसम्म यदि सेकेन्ड अर्को थर्ड लहर आएन भने पनि अबको 3-4 वर्ष त हामीले फिल्म हलमा फिल्म चल्छ भन्ने सोच्दै नसोचौँ। त्यो लेख्दै पनि कतिपय मित्रहरू खै आफ्नो पैसाले हो कि अरूको पैसाले हो चलचित्र बनाउनतिर लागे। यो बिचमा हेर्नुहोस् है, यो निषेधाज्ञा हुँदाखेरि पनि कोही त सुटिङमा थिए, मैले बुझिनँ। त्यो उहाँहरूले आफ्नो पैसा बर्बाद पार्न खोज्नु भएको हो कि नेपाली चलचित्रको उत्थानको लागि भनेर मात्रै हिँडेर करोडौँ रुपियाँ त खर्च गर्ने कुरो भएन। त्यही हुनाले स्वरूप परिवर्तन गर्नु पर्यो। हामीले बनाउने चलचित्रको स्वरूप परिवर्तन गर्नु पर्यो। त्यो स्वरूप परिवर्तन भनेको के हो भन्नलाई यो 3-4 वर्षको लागि हामीले थिएटरलाई अलिकति बिर्सनु पर्यो। हामीले चलचित्र बनाउने हो भने अब टेलिभिजनको लागि बनाउनु पर्यो र अरू माध्यमहरू छन् नि, जस्तै युट्युब, ओटिटी अथवा नेटफ्लिक्सहरू इत्यादिहरूबाट जान सक्ने किसिमबाट बनाउनु पर्यो। त्यो बजेटमा चलचित्रहरू बनाउनु पर्यो। र म त अब खालि चलचित्रलाई बिर्सिदिनुहोस् भन्छु म यसमा। अहिलेकोमा जीवनलाई बचाउने हो, नेपालीहरूलाई बचाउने हो, देशका जनताहरूलाई बचाउने हो। त्यो बचाउने अभियानमा हामी अगाडि बढौँ। चलचित्रलाई बिर्सिदिउँ, म त राजनीतिलाई बिर्सिदिउँ, चलचित्रलाई बिर्सिदिउँ, यी सब कुराहरूलाई बिर्सेर हामीले भोकलाई सम्बोधन गरौँ, रोगलाई सम्बोधन गरौँ। यो कुरामा म चाहिँ अगाडि बढ्न चाहन्छु। मैले अब हुन त मेरो पनि पेसा नै चलचित्र हो, त म केही वर्षदेखि एडभर्टिजमेन्ट टिभी कमर्सियल्सहरू बनाउँथे। त्यो मेरो काम हो, म बनाउँछु पनि। र अब साना चलचित्रहरू, सर्ट फिल्महरू, टेलिभिजनको लागि बनाउने चलचित्रहरूमा म केन्द्रित हुन्छु र अरू साथीभाइहरूलाई पनि यसैमा केन्द्रित हुनुको लागि म अनुरोध गर्छु। हजुर, धेरै धन्यवाद यो इन्फर्मेसनको लागि पनि। र साथसाथै अब अन्तिमतर्फ पनि आइसकेका छौँ हामी। र अरू भनौँ न अब यदि निषेधाज्ञा अब यो जेठको अन्तिमसम्म रहेको छ है, र असार 1 गतेबाट चाहिँ अलिकति खुकुलो हुने भन्ने कुराहरू आइरहेको छ। सो अबको यो यदि खोलिहाल्यो भने अबको केही नयाँ योजना, कुनै प्लानहरू केही छ तपाईँको? के तपाईँको अलि आवाज ब्लक? हजुर, जस्तै भनौँ न अब असार 1 गतेबाट चाहिँ अलिकति यो निषेधाज्ञा चाहिँ खुकुलो हुने भन्ने कुराहरू आइरहेको छ है। सो भनौँ न अब तपाईँ नेपाल फिल्म सोसाइटीको अध्यक्ष पनि हुनुहुन्छ, अझ बढी केही नयाँ प्लानिङका साथमा आउनुहुन्छ, केही प्लानहरू केही गरिराख्नु भएको छ कि छैन? होइन, प्लानिङ त छ। मेरो आफ्नो युट्युब पनि सञ्चालन गरेको छु। मैले 1-2वटा टेलिभिजनहरूसँग कुराकानी पनि चलि नै रहेछ। निश्चित रूपमा मैले 1-2वटा सिरियलहरूको लागि र आफ्नो युट्युबको लागि पनि र एउटा आफ्नै एउटा चाहिँ यो टक सो जसरी तपाईँले चलाइरहनु भएको छ, अलिक भिन्न किसिमको टक सो एउटाको
मैले कन्सेप्ट तयार पारेको छु त्यतातिर त अगाडि बढ्छु नै निश्चित रूपमा हजुर किन मैले अघि भने नि मेरो स्वरूप परिवर्तन म चलचित्र भनेर ठुलो पर्दाको लागि मात्रै अब पर्खेर बस्ने अवस्था छैन हामीले समयानुकूल हुनु पर्यो नि अब जहाँसम्म निषेधाज्ञा खुकुलो भन्ने कुरो छ यो एकदमै धेरै खुकुलो बनाउनु पनि अहिले तुरुन्त हुँदैन म भन्छु किनभने अझै पनि अर्को एक हप्ता अलिकति खुकुलो त खुकुलो नै तर अलिकति मान्छेहरूलाई एउटा प्रोटोकलमा पनि अलिक कडाइ गरेर खुकुलो बनाइदिएको खण्डमा राम्रै हुन्छ होला हामी अब करिब करिब नेपालबाट पनि हामी यो कोरोनालाई भगाउने स्थितिमै छौँ किनभने होला भने जुन किसिमको अहिले संक्रमितहरूको संख्या डिक्लाइनिङ वेमा छ यसले र हस्पिटलहरूको चापहरू धेरै कम भएको छ त्यसले गर्दाखेरि हामी यो चाहिँ कोरोनालाई देशबाट भगाउन सक्ने अवस्थामा पुग्यौँ जस्तो मलाई लाग्छ र यसको इम्प्याक्ट चाहिँ कस्तो छ भन्नु होला भनेदेखि इन्डियामा खास गरेर नर्दर्न पार्टमा बढ्यो भने नेपालमा पनि बढ्छ अहिले इन्डियामा त हाम्रो भन्दा धेरै राम्रो सुधार भइसकेको छ जस्तो युपीको हिसाब गर्दाखेरि झन्डै 500-600 मात्रै संक्रमित 24 घण्टा देखिएको छ दिल्लीमा त खोलि नै सक्यो भनेपछि त्यहाँ कम हुनसाथ यहाँ पनि कम हुन्छ भन्ने विश्वास चाहिँ म लिन्छु त्यसैले हामी अब खुकुलो भएको खण्डमा पनि एकदमै सतर्क भएर काम गर्नुपर्छ यो चलचित्र बनाउनेमा होस् म त अझ चलचित्र बनाउने साथीभाइलाई उहिलेदेखि भन्थे हामी त झन् बढी संक्रमित हुन सक्ने अवस्थामा हुन्छौँ एउटै मेकअपले विभिन्न कलाकारहरूलाई त्यो मेकअपबाट चलाइया हुन्छ एउटा मेकअप म्यानले मेकअप गरे हुन्छ कि अब एउटा कुनै सुटिङमा गयो भने 10औं-20औं जना कलाकारलाई त्यही एउटा एकजना मेकअप म्यानले नै छोएको हुन्छ त संक्रमणको हुने स्थिति त्यस्तोमा हुन्छ नै त्यसैले हामीले यो जस्तो यो बीचमा तपाईको यो भिडियो के अरे म्युजिक एल्बमहरू निकाले यो संक्रमण हुनुमा यसको पनि ठुलो हात छ यो चाहिँ हाम्रो चलचित्र क्षेत्रको कुरा गरे है मैले अन्तको कुरा भन्दा पनि त्यसैले यस्तो चिजहरुमा चाहिँ हामी अझै पनि सतर्क भएनौं भने स्थिति भयावह चाहिँ पछि पनि हुन सक्छ यसमा हामी सतर्क हुनै पर्छ र गभर्नमेन्टको प्रोटोकललाई चाहिँ हामीले स्ट्रिक्टली पालना गर्ने पर्छ भन्ने मेरो सबैमा नम्र निवेदन छ हजुर धेरै धेरै धन्यवाद कृष्णजी आजको यस कार्यक्रम सुरक्षित मटोमा चाहिँ तपाईको आफ्नो अमूल्य समय दिनुभयो र सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै इन्फर्मेसनहरू पनि दिनुभयो र एकदमै पुण्यको कामहरू गरिरहनु भएको छ र हजुरलाई फेरि पनि बेस्ट विशेस हाम्रो होल युनिटको टिमको तर्फबाट यसरी नै यस्तो राम्रो कामहरू निरन्तर गरिरहनु होला थ्यांक यू सो मच फर कनेक्टिङ अन्तिममा कार्यक्रम सुरक्षित मटो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ सबैलाई म के भन्न चाहन्छु भन्नुलाई भनेदेखि तपाईहरु सबभन्दा पहिला त सुरक्षित हुनु पर्यो रोगबाट भोकबाट कति भोकाहरू हुनुहुन्छ भने कृपया हामीलाई खबर गर्नुस् जेन्युइन मान्छेहरूलाई हामीले घर घरमा दिनको 10 परिवार 12 परिवारलाई चाहिँ हामीले सपोर्ट गर्ने रहेछौं एकछिनपछि म आफै पनि निक्लन्छु सूर्यचन्द्रजी हाम्रो संयोजक जुन हुनुहुन्छ उहाँ त अघि बिहानदेखि कुदै हुनुहुन्छ त्यही हुनाले सबभन्दा पहिला आफूलाई आफ्नो भोक नमार्नुस् भोकको लागि हामी छौं अब जहाँसम्म रोग हो यसको निम्ति चाहिँ प्रोटोकल तपाईहरुले स्ट्रिक्टली पालना गर्नुपर्छ र रोग लागि हारेको खण्डमा पनि अत्तालिने होइन डराउने होइन चाहिँ यस के रे आफ्नो छेउको डाक्टर साहबहरू वा कुनै पनि अनुभवी मान्छेहरुसँग तपाईले सरसल्लाह गर्न जरुरी हुन्छ र अलिकति पनि गाह्रो परेको खण्डमा तपाईहरुले हस्पिटलमा जान जरुरी हुन्छ त्यही हुनाले म यहाँहरुको सुरक्षाको लागि अनुरोध गर्दछु यो प्रोटोकल पालना गर्नको लागि र सम्पूर्ण संक्रमितहरुमा शीघ्र भन्दा शीघ्र स्वास्थ्य लाभ होस् भन्ने मेरो कामना छ र जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरु यो कोभिडको कारणले वा अन्य कारणले मृत्यु भयो उहाँहरुमा मेरो हार्दिक श्रद्धा सुमन बचौं र अरूलाई पनि बचाउँ धन्यवाद हजुर वन्स अगेन थ्यांक यू सो मच फर कनेक्टिङ अहिलेको लागि पनि हामी छुट्टिन्छौं हस्त नमस्कार नमस्कार
हजुर भर्खर मात्र सम्पर्कमा आउनुभएको थियो हाम्रो अभिनेता कृष्ण मल्लज्यू र पक्कै पनि उहाँको कुराकानी हामीले सुनि नै हाल्नुभयो, यहाँले सुनि नै हाल्नुभयो होला र उहाँले एकदमै राम्रो अभियान चलाइरहनु भएको छ। यति बेला जो समस्यामा छन् नेपाल फिल्म सोसाइटीका तर्फबाट उहाँ पर्सनली पनि सम्पूर्णजनालाई चाहिँ सहयोग गरिरहनु भएको छ, पुण्यका कामहरू निरन्तर गरिरहनु भएको छ र पक्कै पनि सहयोग चाहियो भने पनि पक्कै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूले पनि। सो पक्कै पनि अझै पनि कार्यक्रम सुरक्षित मटुमा अर्को गेस्टसँग यहाँहरूसँग कनेक्ट गराउन बाँकी नै छ, तर यति बेला भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ एउटा छोटो ब्रेकको। यो ब्रेक पछाडि फेरि पनि कार्यक्रम सुरक्षित मटुमा म रूपी तपाईहरूलाई हाम्रो न्यू गेस्टसँग चाहिँ कनेक्ट गराउने नै छु। हजुर यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित माटो। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रूपी। विशेष गरी यस कार्यक्रममा आज हामीले चाहिँ जसले अहिले यति बेलाको समयमा जुन अघि पनि मैले भनेको थिएँ कोभिड भन्दा पनि मान्छे चाहिँ भोकले मर्ने भयो भन्ने कुराहरू हामीले गरिरहेको थियौँ। यति बेलाको अवस्था निकै गम्भीर छ भन्नुपर्छ, किनभने निषेधाज्ञाको समय रहेको छ। यति बेला सबैजनाको व्यवसाय बन्द भएको कारणले गर्दा चाहिँ सम्पूर्ण आम जनताहरू चाहिँ निकै मारमा परेका छन्, रोगले भन्दा पनि भोकले मरिरहेका छन्। तर यस्तो अवस्थामा पनि यस्ता थुप्रै कलाकारहरूले चाहिँ यति बेलाको समयमा राहत वितरण गरिरहेका छन् र यसै क्रममा चाहिँ हाम्रो अर्को गेस्टसँग कुराकानी गर्छौँ हामी र उहाँ एकदमै हास्य क्षेत्रको हुनुहुन्छ, विभिन्न चलचित्रहरू उहाँले चाहिँ खेलेर उहाँको अभिनयले चाहिँ हामी सम्पूर्ण दर्शकहरू निकै हाँसेका छौँ। सो यसै क्रममा चाहिँ म जोड्न चाहन्छु हाम्रो हुनुहुन्छ अभिनेता जय किशन बस्नेतजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। जय किशन सर, स्वागत छ कार्यक्रम सुरक्षित मटुमा यहाँलाई। हेलो, स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। जय किशनजी आरामै हुनुहुन्छ? ठिक छु, अहिलेसम्म त एकदमै ठिकै छु। एकदमै आरामै हुनुहुन्छ है? सो अहिले पनि बाहिरै हुनुहुन्छ जस्तो छ है? सो के छ अहिले म यो बौद्धको महाकाल भन्ने ठाउँमा थुप्रै यो दुखी पीडितहरूले फोन गरिरहनु भएको थियो। हजुर, त्यही भएर उहाँहरूलाई राहत बाँडौँ भनेर आज चाहिँ हामीले होइन 70 बोरा चामल लगायत अन्य खाद्यान्नहरू वितरण गर्दैछौँ। सो यति बेला बौद्धमा हुनुहुन्छ तपाईँ है? हजुर, बौद्ध महाकाल। हजुर, सो अहिले हुन्छ नि अब तपाईँ अहिले राहत वितरणको क्रममा हुनुहुन्छ तपाईँ। सो तपाईँहरू अब पर्सनली भेटिरहनु भएको छ व्यक्तिहरूलाई, सो उनीहरूको परिस्थिति के कस्तो अवस्था छ उनीहरूको अलिकति बताइदिनुहोस् न। होइन, म धेरै ठाउँमा पुगेँ होइन, के अरे नेपालको काठमाडौँ मात्र नभइकन म मकवानपुर, बारा, धादिङ, चितवन धेरै ठाउँमा पुगिसकेँ होइन। हजुर, सबैको स्थिति त्यही नै हो होइन। अब यही हो, अब लकडाउन त लायो, निषेधाज्ञा लायो, तर होइन दैनिक ज्यालादारी गरेर खाने मान्छेहरू, कामदारहरू होइन, उहाँहरूलाई अप्ठ्यारो छ। जस्तै हाम्रो फिल्म लाइनको मान्छेहरूलाई पनि अप्ठ्यारो छ। फिल्म लाइनको नि मैले थुप्रै द्वन्द कलाकारहरू, प्राविधिकहरू, अन्य कलाकारहरू उहाँलाई नै सहयोग गर्ने नै रहेको छु आफूले भ्याए जति होइन। त्यही हो। यस्तो राम्रो काम गरिरहनु भएको छ, यस्तो पुण्यको काम गरिरहनु भएको छ है? सो यो काम गर्ने सोच चाहिँ हुन्छ नि कसरी आयो त यहाँलाई अलिकति बताइदिनुहोस् न। होइन, म योभन्दा अगाडिकोमा नि मैले गरि नै रहेको, त्यो बेला पनि मैले 217 जनालाई 47 दिनसम्म होइन बस्ने खाने होइन पछि घरमा जाने समेत सबै भाडादेखि लिएर सबै मैले गरिरहेको थिएँ। तर त्यो बेला चाहिँ मैले मिडियामा ल्याएको थिइनँ। तर योपालि चाहिँ सबले होइन यार ल्याउनु पर्छ भनेपछि योपालि मात्र मैले हाले हो। तर योभन्दा अगाडि पनि मैले गरि नै रहेको। जस्तै मेरो मोबाइल टिभी भन्ने युट्युब च्यानल छ। मेरो मोबाइल टिभीबाट आफ्नो जति पनि पैसा हुन्छ म जहिले पनि समाज सेवामा लाउने हो। मैले भिडियो मात्रै नबनाओ, योपालि चाहिँ होइन साथीहरूको कर बलले गर्दा म चाहिँ हाल्दै हो, तर हाल्दाखेरि राम्रै भयो। ओके, र सँगसँगै यो अभियान जुन तपाईँहरू हिँडिरहनु भएको छ यसमा अरू कसको सपोर्ट चाहिँ तपाईँहरूले चाहिँ लिइरहनु भएको छ त? हजुर, कसको सपोर्टहरू लिइरहनु भएको छ त? होइन, सपोर्ट भन्दा नि पहिला सुरुमा मैले मेरै घरबाट सुरुवात गरेको थिएँ। त्यहाँबाट मेरो साथीहरूलाई खाना खुवाउने क्रममा हामी पनि केही गरौँ न त भनेर हामीले 40,000 रुपियाँ उठाएको थियौँ होइन। अनि त्यहाँदेखि सुरु भएको आज 40 दिन भइसकेको छ होइन। त्यसमा जस्तै मैले कुनै यो फाउन्डेसन अथवा होइन यो कुनै ब्याङ्क खाता खोलेर यो के गरेँ होइन, एकदम व्यक्तिगत पहलमा हो र अन्य साथीभाइहरूले धेरै सहयोग गरिरहनु भएको छ। जस्तै हाम्रो हङकङमा बस्ने मेरो गुरु शैलेन्द्र राईजीले पनि मलाई 60,000 रुपियाँ सहयोग गरिदिनु भएको थियो। त्यसै गरी हाम्रो धुम्फोको गायक हाम्रो कमल घले उहाँले पनि उहाँ अमेरिकामा बस्नुहुन्छ, उहाँहरूको 48 जना मिलेर 1,63,000 रुपियाँ सहयोग पठाउनु भएको थियो मलाई होइन। यस्तै हो, अन्य पनि हुनुहुन्छ। जस्तै
ईशान्त राई अनि करण भट्टराई रमेश गुरुङ सबै हामी साथी मिलेर गरिरहेको छौँ। यसो दिनरात खटिरहनु भएको छ राहत वितरणमा है। सो भनौँ न अब तपाईँले चाहिँ अब अरू व्यक्तिहरूलाई कसैलाई अब चाहिहाल्यो भने अब राहत चाहिहाल्यो भने तपाईँले चाहिँ अब के गरी चाहिँ सम्पर्कहरू दिइरहनु भएको छ? कसरी थाहा पाउने त तपाईँहरूको टिमले चाहिँ राहत वितरण गरिरहेको छ भनेर? त्यसको लागि मेरो फेसबुक छ होइन, मैले फोन नम्बर चाहिँ लिक गरेको छैन किनभने फोन नम्बर लिक गर्दा हामीले अलिक दुःख पाउँछौँ नि त होइन। त्यो कारणले मेरो फेसबुकमा मेसेज आउँछ, मेसेज आएपछि होइन त्यो साँच्चीकै हो कि होइन हामी बुझ्छौँ होइन। हाम्रो एउटा टिमै छ र त्यो बुझेपछि हामीले होइन यदि साँच्चीकै उहाँहरू पीडित हुनुहुन्छ भने हामी तुरुन्तै पुगिहाल्छौँ। सर एकदमै राम्रो कुराकानी गर्नुभयो र त्यसै गरी भनौँ न अब निषेधाज्ञा अब अलिकति खुकुलो हुन्छ भन्ने कुराहरू भइरहेको छ 1 गतेबाट है। सो तपाईँको विचारमा के लाग्छ, निषेधाज्ञालाई चाहिँ अझ बढी एक्सटेन्ड गर्न जरुरी छ अथवा होइन कि मापदण्डहरू अप्नाएर चाहिँ सबै कुरा चाहिँ अलिकति खुकुलो पार्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा? आज चाहिँ होइन हाम्रो अलिकति मैले साउन्ड सुन्दै होइन, हामी बाटोमा छौँ होइन, हाम्रो सम्पूर्ण हर्की हल्ला टिम पनि आइरहनु भएको छ यहाँ। यहाँ बिस्तारै देखाउँछु म। तपाईँहरू रमाइलो टिभीमा लाइभ हुनुहुन्छ, रमाइलो टिभीमा लाइभ हुनुहुन्छ तपाईँ, रमाइलो टिभीमा हाम्रो हर्की हल्ला टिम हुनुहुन्छ यहाँ। रमाइलो टेलिभिजनलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। हाम्रो यो राहत सङ्कलनलाई रमाइलो टिभी लगायत सबैले मार्च आइरहनु भएको छ। म नाम भन्छु शिव शर्मा, यता हाम्रो खम्बे इन्द्र दोङला भन्ने नसिला खम्बे, यता विनोद परिवार धुले, यता के अरे बागमती यता विमली, यता देउती, यता गुन्द्रुक साँधेर हाम्रो हर्किएको बुढी पुतली 32 पुतली, यतापट्टि अन्य मिडियाहरू हुनुहुन्छ, यतापट्टि हाम्रो शङ्कर किमल सेना, यतापट्टि निशान्त सिकवाल। आज चाहिँ मसँग हर्की हल्ला टिम पनि हुन्छ। अस्ति पनि हामी गएको थियौँ एउटा टिम, एउटा संस्था रहेछ के अरे के भन्छ गोलडुङ्गा, गोलडुङ्गामा नि हर्की हल्ला टिमसँगै म थिएँ र आज पनि मसँगै छु। जे छैन कलाकारहरू पनि एकदमै सबैजना आइरहनु भएको छ होइन। त्यसको लागि सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। जस्तै रमेश ढुङ्गाना, मुकेश ढकाल त मसँगै हुनुहुन्छ होइन। हाम्रो एउटै सँगै टिम हो, त्यसमा राज महर्जन अनि त्यसरी दिपेश ढकाल लगायत होइन शाश्वत श्रेष्ठ, हामी सबै साथीभाइहरू मिलेर एउटा एकदमै नितान्त व्यक्तिगत पहलमा भइरहेको सहयोग कार्यक्रम हो होइन। त्यही नै हो। हजुर धेरै धन्यवाद। एकदमै खुसी लागिरहेको छ तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम स्टिल पनि यति बेला खटिरहनु भएको छ, राहत वितरणहरू गरिरहनु भएको छ र एकदमै खुसी लाग्यो यो पुण्यको काम गर्दाखेरि है। सो यो क्रम चाहिँ निरन्तर यसरी नै जारी रहोस् हाम्रो तर्फबाट, हाम्रो होल युनिटको तर्फबाट चाहिँ यहाँलाई बेस्ट विसेस र थ्याङ्क यू सो मच फर कनेक्टिङ। हजुर भर्खर मात्र सम्पर्कमा आउनुभएको थियो जय किशन बस्नेतजी र उहाँसँग हामीले कुराकानी गरि नै हाल्यौँ र अहिले पनि उहाँसँग कुराकानी गर्ने क्रम स्टिल पनि उहाँ यति बेला बौद्धमा हुनुहुन्छ र अहिले पनि राहत वितरणको क्रम चाहिँ उहाँले जारी राख्नु भएको छ र अहिले स्टिल पनि थुप्रै कलाकारहरूले चाहिँ यति बेला चाहिँ भनौँ न एउटा आम जनताको लागि चाहिँ धेरै सङ्घ संस्थाहरूबाट चाहिँ निकै हेल्प गरिरहनु भएको छ र यसै क्रममा जय किशन बस्नेत र उहाँको टिमले निरन्तर रात दिन नभनिकन चाहिँ खटिरहनु भएको छ, राहत वितरण गरिरहनु भएको छ। सो एकदमै खुसी लाग्यो तपाईँहरूले यो भर्खर मात्र फुटेजहरू पनि हेर्नु भयो। अहिले पनि स्टिल पनि उहाँ राहत वितरणकै क्रममा हुनुहुन्थ्यो। सो यस आजको यो 1 घण्टाको अवधि एकदमै राम्रो भयो र हजुरहरूलाई पनि एकदमै राम्रो लाग्यो होला, किनभने यति बेला कलाकारहरूले अब सरकारबाट चाहिँ कुनै आश नै छैन भन्ने जनताहरूले गुनासो गरेको बेला चाहिँ यति बेला कलाकारहरूले यस्तो अवस्थामा चाहिँ भनौँ न आम जनताको लागि चाहिँ यस्तो हेल्पहरू गरिरहनु भएको देख्दाखेरि पक्कै पनि यहाँहरूलाई पनि खुसी लाग्यो होला र थ्याङ्क यू सो मच। यो 1 घण्टाको अवधिमा यहाँले मलाई साथ दिनुभयो। यसरी नै निरन्तर कार्यक्रम सुरक्षित मट्टु हेरेर चाहिँ साथ दिनुहोला भन्दै अब भने कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र कार्यक्रममा बिदा लिनुभन्दा अगाडि आज मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो विशाल दाईलाई थ्याङ्क यू भन्दै र त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मट्टुबाट म रूपी बिदा लिन चाहन्छु। तर फेरि पनि भन्न चाहे स्टे सेफ, मास्क, सोशल डिस्टेन्सिङ एन्ड सेनिटाइजर यो 3टा कुरालाई मेन्टेन गर्नुहोला। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार।